नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमलसना। दर्शकहरू, प्रधानमन्त्री शेरबहादुर देउबा आज 3 दिने भ्रमणका लागि भारत जाँदै हुनुहुन्छ। यो 3 दिने भारत भ्रमण प्रधानमन्त्रीको के हुनेछ, यसका एजेन्डाहरू के हुनेछन्, नेपालले यो भ्रमणबाट कस्तो फाइदा लिन सक्नेछ, यसै पेरिफेरीमा रहेर आज हामी कुराकानी गर्नेछौँ। विशेष गरी 3 दिने भ्रमणका क्रममा प्रधानमन्त्री शेरबहादुर देउबाले समकक्षी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भोलि भेट गर्दै हुनुहुन्छ र आज 1 बजे उहाँको फ्लाइट छ। 4 बजे उहाँ भारतमा विभिन्न कार्यक्रमहरूमा सहभागी हुनेछ र 20 गते बनारस हुँदै नेपाल फर्किने कार्यक्रम छ। यो 3 दिने भारत भ्रमणका क्रममा अब नेपालले उठाउनु पर्ने विषय के छ, नेपालले के एजेन्डा लिएर जाँदैछ र के लिएर जानुपर्नेछ र के विषयमा छलफल गर्नुपर्नेछ। नेपाल र भारतबीच विभिन्न किसिमका समस्याहरू छन्। जनतामा पनि अलिकता तिक्तता छ। यो तिक्तता तोड्नलाई पनि कस्तो खालको भूमिका प्रधानमन्त्रीले खेल्नुपर्छ, यी लगायतका विषयमा आज म कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ पूर्व राजदूत परराष्ट्रविद प्रद्युम्न विक्रम शाह। स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? अब निर्धारित समयभन्दा 3 महिना ढिला गरेर प्रधानमन्त्री भएको 8 महिना पछि र नेपालबाट उच्च स्तरीय भ्रमण हुन नसकेको लगभग 3 वर्षपछि प्रधानमन्त्री शेरबहादुर देउबा भारत भ्रमण जाँदै हुनुहुन्छ। आज यो भ्रमणलाई तपाईँले कसरी लिनुभएको छ? यहाँले भनिहाल्नुभयो, पहिले एकचोटि गुजरातको समिटको बखतमा जाने कार्यक्रम थियो प्रधानमन्त्रीको। त्यो बखतमा जान सक्नु भएन। तथापि उहाँहरूको भेट चाहिँ नि क्लाइमेट समिट हुँदाखेरि ग्लासगोमा भेटघाट पनि भयो हो। यो दोस्रो पटक भेटघाट हो। यो अहिले 8 महिना प्रधानमन्त्री भइसक्नु भएपछि र भारतको चाहिँ नि धेरै जसो पहिलेको इतिहास हेर्दाखेरि प्रधानमन्त्री हुनासाथै भारतको प्रथम भ्रमण गर्ने परिप्रेक्ष्य थियो। तथापि यसपालि त्यो कोभिडको कारणले र विभिन्न कारणले गर्दाखेरि यो भ्रमण ढिलो भयो हो। तर अगाडि पछाडि जानै पर्थ्यो। उहाँ पहिले 2017मा पनि प्रधानमन्त्री हुँदाखेरि भारतको भ्रमण गर्नुभएको थियो। त्यसकारण यो चाहिँ नि अहिले कति सद्भाव भ्रमण पनि हो, अफिसियल भ्रमण पनि हो। यसलाई म कसरी लिन्छु भने नेपाल भारत सम्बन्धमा केही अलिकति दरार वा केही ह्रास आएको महसुस भएको छ यो बोर्डरको कारणले हैन, 50 को सन्धिको कारणले र फेरि यहाँ नेपालमा भारतको केही चाहनाहरू हुन्छ ती कुराहरूमा जस्तो हुनै सक्छ। अब अमेरिकनको अब एमसिसीको प्रोजेक्ट पहिले भारतले के सोच्थ्यो भने नेपाललाई हेर्नुपर्ने भारतको आँखाबाट हेरियोस् भन्ने उनीहरूको विचार राख्थे। अब अहिले एमसिसीबाट अमेरिकन प्रोजेक्ट्सहरू डाइरेक्टली आइरहेको परिप्रेक्ष्य पनि छ। यी आदि इत्यादि कुराहरू त्यसमा रिजनल हुनसक्छ, बाइलेटरल हुनसक्छ वा ग्लोबल पर्सपेक्टिभका कुराहरू यो भ्रमणमा कुरा प्रधानमन्त्रीसँग हुन्छ जस्तो लागिरहेछ। अब भनेपछि यो भ्रमण चाहिँ जस्तै प्रमुख मन्त्री परिषदले निर्णय गरेको भ्रमण तर 3 वर्षपछि हुन लागेको उच्च स्तरीय भ्रमण, यो राजकीय हो कि सद्भावना भ्रमण हो? अब अघि मैले भनिसकेँ, अहिले भ्रमणहरू सबै अफिसियल लेभलको भ्रमण हुने कुरा भएको छ। पहिलेको जस्तो बढ्ता सेरिमोनियल हुँदैन। अहिले बिजनेस लाइक भ्रमणहरू, अहिलेको भ्रमण प्रोटोकलहरूको कन्टेक्स्ट चाहिँ ग्लोबलमा पहिले त धेरै स्वागत सत्कार बर्ता सेरिमोनियल हुन्थ्यो। अब त्यो चाहिँ नि हुँदैन। अब अहिलेको भ्रमण चाहिँ नि आजै उहाँहरू जाँदै हुनुहुन्छ, भोलि बाइलेटरल मिटिङ हुँदैछ, त्यसपछि उहाँको अरू कार्यक्रम छ। इभन उत्तर प्रदेशमा उनी बिजेपीको हेडक्वार्टरमा भ्रमण गर्ने हैन, अनि व्यापारीहरूलाई एड्रेस गर्ने इत्यादि कुराहरू पहिले पनि हुन्थ्यो, अहिले पनि भइरहेछ। तर यो अफिसियल भिजिट हो र भारतले पनि यसलाई अफिसियल भिजिट भनेको छ, हाम्रो पनि अफिसियल भएको छ। त्यसमा अफिसियल भिजिटको दर्जा दिउँ, यसलाई अफिसियल भिजिटकै दर्जा दिउँ हैन। अब प्रधानमन्त्री देउबाले भारत भ्रमणको क्रममा नेपालबाट उठाउनु पर्ने मुद्दाहरू के हुन सक्छन्? यस्तो उच्च स्तरीय भ्रमणमा अघि पनि भनिसकेँ, उच्च स्तरीय प्रधानमन्त्रीको तहमा अफिसियल भिजिट हुँदाखेरि सामान्यतया नेताहरूबाट सबै
प्रकारका इस्युजहरू उठ्न सक्छ। त्यसमा मैले अघि भने अब ग्लोबल पर्सपेक्टिभका इस्युहरू हुन सक्छ हैन। जस्तै कि अब त्यो संयुक्त राष्ट्र सङ्घमा नेपालको पोजिसन, युक्रेनमा पोजिसनको कुराहरू लगायत धेरै कुराहरू हुन सक्छ। जस्तो अब भारतले पनि युएनमा सेक्युरिटी काउन्सिलमा चाहिँ नि आफ्नो पर्मानेन्ट सदस्यको लागि क्यान्डिडेट अनेकौँ समर्थन र सहयोगको कुराहरू विभिन्न अन्तर्राष्ट्रिय मञ्चहरूमा सहकार्य गर्ने कुराहरू लगायत युक्रेनका कुराहरू भए यस्ता कुराहरू विभिन्न कुराहरू चाहिँ ग्लोबल पर्सपेक्टिभमा उठ्न सक्छ भने बाइलेटरल कन्टेक्स्टमा हेर्दाखेरि नजिकको कुरा गर्दा वा रिजनल कन्टेक्स्टमा हेर्दाखेरि अब सार्ककै कुरा हुन सक्छ। नेपालको प्रधानमन्त्रीले सार्क चाहिँ नि 8 वर्षदेखि कोमामा छ र भर्खरै बिम्स्टेक समिट अहिले भइरहेको छ श्रीलङ्कामा। भारतको प्रशय चाहिँ नि बिम्स्टेकमा बढ्ता जोड दिइरहेको अवस्था छ। अब सार्कको हेडक्वार्टर नेपाल र सार्कको स्थापनामा नेपालले खेलेको भूमिका लगायत विभिन्न विषयहरूलाई पनि सार्क चाहिँ नि बिम्स्टेक सार्कलाई सब्स्टिट्युट गर्दैन सक्दैन भन्ने कुराहरू विषयदेखि लिएर सार्कको महत्त्व अर्कै छ। यो रिजनल बडी हो भनी बिम्स्टेक एउटा इन्टर रिजनल बडी हो, आसियन र सार्कको बिचको ब्रिज गर्ने कार्य हो। यी आदि इत्यादि कुरा बुझाउन र केही कुरा यो समिट फेरि के छ भने इन्डिया पाकिस्तानको पनि अब जियोग्राफी चेन्ज गर्न सकिँदैन हैन। जति गरे पनि अब इन्डियाको चाहिँ नि उद्देश्य चाहिँ नि पाकिस्तानलाई एक्सक्लुड गर्ने मात्र हो हैन। पाकिस्तानमा समिट हुन लागेको हुनाले यो अहिले समिट नभएर सार्क चाहिँ नि 8 वर्षदेखि गतिहीन भएर बसिरहेको छ। त्यसकारण यी कुराहरू नेपाल अध्यक्ष भएको नाताले पनि यसलाई गति दिन सकिन्थ्यो कि भर्चुअल मिटिङ गरेर पनि समाधान गर्न सकिन्थ्यो हैन। यदि इन्डियाको लिडरसिपलाई पाकिस्तान जान मन छैन भने भर्चुअली पनि गर्न, अहिले बिम्स्टेकमा पनि नेताहरूले धेरै भर्चुअली आफ्नो एड्रेस गरे। त्यसकारण विभिन्न उपायहरू छन्। नेपालले मेरो विचारमा यो 3 चोटि सार्क चाहिँ नि रोकिएको अवस्था थियो, त्यसमा सबभन्दा लामो रोकिएको अवस्था अहिले छ। त्यसकारण रिजनल पर्सपेक्टिभमा नि मेरो विचारमा प्रधानमन्त्रीले कुरा बिछाउनुपर्छ जस्तो लाग्छ। भनेपछि सार्कको कुरालाई लिएर यस विषयमा पनि छलफल गर्नुपर्छ अध्यक्ष राष्ट्रको हैसियतले। एक्ज्याक्टली। ओके, अब यहाँनिर आउँदाखेरि जस्तै गृह कार्य, जस्तै प्रधानमन्त्रीको भ्रमण, राजकीय भ्रमण अथवा उच्च स्तरीय भ्रमण हुँदाखेरि चाहिँ एजेन्डाहरू के हुने भन्ने कुरा हुन्छ, नेपालले के राख्ने भन्ने कुरा हुन्छ। यो भ्रमणमा त्यो सम्भावना छ कि छैन? हैन, छ। अब भोलि चाहिँ नि प्रधानमन्त्री मोदीसँग बाइलेटरल मिटिङ हुन्छ हैदराबाद हाउसमा। त्यसकारण यी कुराहरू सबै आउँछ। अघि मैले रिजनल कुराहरू गर्ने, अब बाइलेटरल कुरा गर्दाखेरि बाइलेटरल नेपाल र भारत बिचको मल्टिडाइमेन्सनल इस्युजहरू छ के कयौँ इस्युहरू छ नि, जुन कुराहरू र केही कुराहरू उठान गर्नै पर्ने, केही कुराहरू आवश्यकता अनुसार उठान गर्नुपर्ने स्थिति छ। जस्तो यसमा समग्र विषयहरू हुन्छ। अब व्यापारको कुरा हुन्छ, सुरक्षाको कुरा, उठान गर्नै पर्ने विषय र उठान गर्नुपर्ने विषय के देख्नुहुन्छ? अब अहिले प्रधानमन्त्रीज्यूले अहिले भारत भ्रमण गर्नुभन्दा अगाडि चाहिँ नि के यो चुनावको अगाडि पनि परे हुनाले उहाँले गरेका कमिटमेन्ट र उहाँले उठाउँछु भनेका कुराहरू जस्तो बोर्डर इस्यु, कालापानी इस्युको कुराहरू छ, जुन हाम्रो भारत र नेपाल बिचको तिक्तताको कारण यो पनि हो हैन। कालापानीमा हाम्रो दाबी र भारतले कालापानी सीमा समस्यालाई समाधान गर्नलाई वार्तामा बस्न इन्कार गरिराखेको वा अलिकति छलिरहेका कुराहरू, अवस्थाको कुराहरू छ। यो जनतालाई सोझे म्यासेज, अझ विशेष गरी उहाँ पश्चिमबाटै चुनावबाट आउनुभएको हुनाले, डडेलधुराबाट आउनुभएको हुनाले अब महाकालीको इस्युहरू जस्ता तुइनका कुराहरू पनि थिए, इत्यादि कुराहरू पनि उहाँले उठाउनुपर्छ भने अब चाँडै नै अब वर्षाकाल हुनसाथै नेपालमा डुबान
मा समस्या पर्छ नेपाल। नेपालको चाहिँ नि करिब 19 ठाउँमा कोसीको त छँदैछ, कोसी बाँधको कारणले नेपाल डुबान त हरेक साल बस्छ है। त्यसको साथसाथै 18-19वटा ठाउँहरूमा भारतसँग सीमा जोडिएको ठाउँमा भारतबाट उता इम्ब्याङ्कमेन्ट या पुल या सडक विस्तार गरेका कारणले नेपाल डुबानमा हरेक साल पर्ने कुराहरू छ। अब त्यसमा के छ भने यहाँलाई थाहा होला, त्यसमा एउटा मेकानिजम छ, एउटा ट्राइलेटरल मेकानिजम छ, जस्तो एउटा मन्त्री स्तरीय वाटर रिसोर्सेससँग सम्बन्धित छ भने सचिव स्तरीय छ र टेक्निकल लेभल छ। तर यो कामै गरिरहेको छैन, खालि एउटा मेकानिजम छ, संयन्त्र छ, तर यसले राम्रोसँग रिजल्ट दिएहुन्न। वर्षामा डुबानमा पर्छ, कराउँदै जान्छ, त्यसपछि फेरि वर्षा सिद्धिन्छ अनि मान्छे चुप लाग्न थाल्छ, फेरि वर्षा आउँछ, फेरि कराउँछ। यो रेगुलर फिनोमिना भइराखेको छ। त्यसकारण अहिले मेरो विचारमा अब चाँडै नै अब जेठ असार आउँछ, डुबानमा पर्छ, यो विषय पनि नेपालले उठाउनु पर्छ जस्तो लाग्छ हैन। अब व्यवहार घाटा छ त्यसमा, अब उनीहरूको सुरक्षाको कारणहरू होला हैन। अब सीमा विवाद भनिहाली, पार्वनका समस्याहरू छ। अब त्यसको अलावा एउटा अब अहिले भैरवाको एयरपोर्टबाट गोरखपुर रुट भएर जानलाई हवाई रुटहरूमा दिइराखेका छैन भारतले। यी कुराहरू, हवाई रुटको कुराहरू छ, लगानीका कुराहरू हुन्छ, व्यापार घाटाको कुराहरू भनिहालेँ मैले। र त्यसको भन्दा नि बढी माथि चाहिँ नि के छ भने अघि सुरुवातमा भने नेपाल र भारत बीचमा केही ट्रस्ट एन्ड कन्फिडेन्समा केही ह्रास आइरहेको छ। त्यसलाई चाहिँ नि उहाँले रिस्टोर गर्नलाई हैन, पुनर्प्राप्ति गर्नको लागि केही भूमिका अवश्य नेताहरूको बिचमा नयाँ वार्ता हुन सक्ने छ भने अब 50 का सन्धिको कुराहरू आउला। इपिजी रिपोर्ट तयार गरेर भारतले लिइरहेको छैन। आदि इत्यादि कुराहरू मेरो विचारमा त्यो राख्नै पर्ने कुराहरू मध्ये पर्छन् व्यापार घाटा पनि पर्छ। तपाईले अघि भन्नुभयो कि सीमा विवादका कारण र भारतले आफ्नो नक्सा जारी गर्दाखेरि लिपुलेक लिम्पियाद्वारा कालापानीलाई आफ्नो भूमिमा राखिसकेपछि नेपालले पनि आफ्नो चुच्चे नक्सा जारी गर्यो। सम्बन्ध त्यहाँबाट तिक्तता आएको छ हैन। भेट्दाखेरि 3 वर्षसम्म उच्च स्तरीय भ्रमण नहुनु, ओलीपछि मोदी आएर फर्किसकेपछि भ्रमण नहुनु र अलिकता चिसोपन, भारत र नेपाल सम्बन्धमा चिसोपन आएको हो भनेर भन्न सकिन्छ। यो एउटा कारण हो। अब मैले के भन्न चाहन्छु भने यो अहिले मुख्य कारण के कारणले भएको छ त भने अब नेपालको अब पश्चिमको सिमाना सुगौलीको सन्धि 1816 को सुगौली सन्धि र पछि भएको 1860 मा जङ्गबहादुरले गरेको सन्धि, दुईटा सन्धि नै बोर्डर ट्रिटी हुन् अहिलेसम्मका। र ती बोर्डरको ट्रिटी र्याटिफिकेसन नै भएको छ, अन्य र्याटिफिकेसन भएको छैन। र त्योभन्दा अगाडि सीमाको निर्धारण भएको छ र लिम्पियाधुरा काली मुख्य नदी जुन गहिरो नदी छ, यी गहिरो मैले किन भनिरहेको छु भने यो एउटा चिठी पनि छ, जे एडम्सले लेखेको चिठी 1816 मा सन्धि हुनुभन्दा अगाडि 1815 मा ब्रिटिसले लेखेको के छ भने नेपालले जुन बहन्ना कुमाउ गढवाल दार्चुलाको पारीको जुन गुमाएको छ त्यो भूमि भोलि गोर्खालीहरूले फेरि दाबी गर्ला वा फेरि पुनर्प्राप्ति गर्न केही गर्ला भनेर सबभन्दा गहिरो नदी तय गरौँ ताकि उनीहरू क्रस गरेर सजिलै कुमाउ गढवाल आएर फेरि उनीहरूले लडाइँ वा केही गर्न सक्दैन भनेर त्यो बहना ल्याएको छ, गहिरो भन्ने मैले है। जुन अहिले भारतले देखाइराखेको छ लिपुलेखका खोला हो, सानो खोलालाई नदी भनेको छ, त्यही चिठीले एउटा प्रमाणित के गर्छ भने सबभन्दा गहिरो र एउटा चाहिँ नि हाइड्रोलोजिकल साइन्सले पनि के भन्छ भने मूल नदी कुन हो भन्ने कुरामा सबभन्दा गहिरो नदी जसको बढ्ता हाँगाबिङ्गा छ, जसको क्वान्टम अफ वाटर सबभन्दा धेरै छ, त्यो नै भन्दाखेरि लिम्पियाधुरा नै देखिन्छ है। त्यसकारण यो नदी विवाद पनि भएन, सन्धिले पनि भन्यो, दस्तावेजले पनि भन्यो। त्यसको अलावा मैले के गर्थेँ भने कति एउटा चाहिँ नि एउटा अर्को टेलिभिजनमा मैले इन्टरभ्यू 2019 को नोभेम्बर 2 तारिकमा उनीहरूले नक्सा एउटा निकाले, राजकीय नक्सा। त्यसमा चाहिँ नि काली नदी त देखायो, तर भारतको त्यो पिथौरागढमा निलो नदी देखेर काली नदी देखाएर त्यसको मुहान चाहिँ नि लिम्पियाधुरातिर देखाए। भनेपछि भारतले पनि एडमिट गरेर रहेछ। तर के भयो भने
त्यो काली नदी, काली नै लेखाएको छ फेरि, काली नदी यो हो भनेर देखायो, तर भारतमा देखायो। अहिले मैले भने यी सन्धि 1816 को सन्धि र 1860 को सन्धिले भनेको तोकेको नदी त भारतमा रहेछ नि। त्यसकारण भारत त चिप्लिहाल्यो नि भनौँ न। त्यो भनेपछि मैले एउटा इन्टरभ्यू दिन साथै त्यसपछि नोभेम्बरको 8मा उनीहरूले सच्याए फेरि है, फेरि अर्को भने। अब खैर त्यसपछि नेपालको चुच्चे नक्सा निस्केको त छँदैछ होइन। चुच्चे नक्सामा पनि एउटा हाम्रो सर्वदलीय सबै दलबाट राष्ट्रिय सहमतिको आधारमा यो भएको कुरा यो एकदम उल्लेखनीय छ कि जुन कुरा। त्यसकारण यो कुराहरूले हेर्दाखेरि भारतले पनि अध्ययन गरेको छ, बुझेको छ। मेरो विचारमा भारतलाई थाहा छ उनीहरूको प्रमाण अलिकति कमजोर छ, त्यस कारणले उनीहरूले यो वार्तालाई अलि पन्छाउने कुराहरू भइरहेको छ कि जस्तो लाग्छ। अब यहाँनिर प्रधानमन्त्री स्तरीय भ्रमणमा पर्याप्त तयारी नगर्ने, जाने भन्ने के एजेन्डा लैजाने भन्ने चाहिँ तयारी नभएको जस्तो देखिन्छ प्राय गरी हेर्दाखेरि। यो भ्रमणमा त्यो तयारी पुगेको छ जस्तो लाग्छ तपाईँलाई त अहिले तपाईँले भनेका कुराहरूमा? अब यी कुराहरूको सामान्य तयारीहरू सबै कुराहरू यो पहिलेदेखिकै इस्यु भइरहेको हुनाले हाम्रा तयारी गर्ने परराष्ट्र मन्त्रालयका हाम्रा साथीहरूले पहिलेदेखि नै तयारी भएको छ। र यो कस्तो इस्यु छ भने भारतमा पनि तपाईँले हेर्नुभयो भने भारतको जति नेतृत्व फेरिन्छ परराष्ट्र मन्त्रालयबाट त्यो जो नेतृत्व आए पनि त्यो गीत एउटै गाउने, लय मात्र फरक हुने भन्छौँ नि हामी, त्यस्तो किसिमको भएको छ। त्यसकारण उनीहरूको स्ट्यान्ड जे छ त्यो उनीहरू जोसुकै आओस् उनले त्यही नै बोल्छ। हाम्रो पनि त्यो हुनुपर्ने हो। मेरो विचारमा यसपालि चाहिँ नि यी विषयहरूमा नेपालको पहिलेदेखिकै तयारी छ। तथापि एउटा मलाई के लाग्छ भने अब यो सद्भाव भ्रमण यो भने नि तपाईँले भनिहाल्नुभयो 2-3 वर्षदेखि एउटा उच्च स्तरीय भ्रमण हुन त अब हर्षवर्धन फरेन सेक्रेटरी आउनुभयो होइन, सेनाका प्रमुखहरू आएर मानार्थ ऊ गरेर गइराख्नु भएको छ, नेपालको पनि गइरहेको छ। अब रको चिफ आउनुभयो, त्यसपछि जयशङ्कर पनि आउनुभयो र जयशङ्करसँग परराष्ट्र मन्त्री, भारतको परराष्ट्र मन्त्रीसँग हाम्रो अहिलेकै परराष्ट्र मन्त्रीको पनि 2 चोटि भेट भइसक्यो। युएन जनरल एसेम्ब्लीको साइडलाइनमा भेट भएको थियो भने अहिले भर्खर बिम्स्टेकमा उहाँहरू श्रीलङ्कामा सँगै हुनुहुन्छ। त्यसकारण भेटघाट त भइ नै रहेको छ। तर यो अफिसियल भ्रमणको उद्देश्य के हुनुपर्छ त भने यो 2-3 वर्षमा जे जति एउटा ट्रस्टको डेफिसिट भन्छौँ नि, ट्रस्ट कन्फिडेन्समा डेफिसिट भएको छ त्यसलाई ब्रिज गर्ने र वार्तालाई रोल गर्ने होइन। अहिले यसै भ्रमणले सबै कुरा टुङ्ग्याउँछ, धेरै कुराहरू टुङ्गिन्छ भन्ने कुराहरू मलाई लाग्दैन होइन। त्यसकारण यसले खालि बल रोल गर्न सुरु गर्छ। त्यसपछि हाम्रो भ्रमण र हाम्रो विशेष वार्ताहरू जस्तो सीमाको कुरा गऱ्यौँ, अब व्यापार घाटाको कुरा गरौँ। व्यापार घाटा 14 गुणा ठुलो छ अहिलेको होइन, त्यति धेरै छ। एक निर्यात गरियो भने 10 आयात गर्नुपर्छ। 10 आयात गर्नुपर्छ। त्यसकारण यो घाटा पहिलेदेखि हो, अहिले त झन् विशेष गरी बढी घाटा हाम्रो छ। अहिले विशेष गरी पेट्रोलियम प्रडक्ट्सहरूमा करिब 2-3 खर्बको ऊ हुन्छ। अब मैले त के भन्छु भने यो अब हाम्रो चुलिँदै गएको जुन हाम्रो महँगी छ नेपालमा, त्यसमा भारतको केही न केही रोल छ, भूमिका छ। एक त कुरा हामीले निर्यात योग्य वस्तु कमी हुनु र निर्यात गर्नलाई धेरै ट्रेड ब्यारियरको कारणले नेपालले भारतमा निर्यात गर्न नसक्नु। दोस्रो कुरा के छ भने यो ट्रेड चाहिँ नि अब तेलकै कुरा गर्दाखेरि पनि मैले पहिले एउटा सजेसन के गरेको थिएँ भने अलि म ब्राजिलको राजदूत हुँदाखेरि मैले भनेको कुरा यो मैले दोस्रो चोटि भन्दैछु। तेल चाहिँ नि इरानले तेल के दिएछ भने ल्यान्डलक र एउटा कन्ट्री इन डिस्ट्रेस भन्छ कि उनीहरूले, अलिकति गरिबी देशहरूलाई हामी विशेष सहुलियतमा तेल दिन सक्छौँ भनेर भनेको छ। जुन कुरा भारतले किनिरहेको थियो, अमेरिकनको स्याङ्सन छ, अमेरिकनको स्याङ्सनको बावजुद चाहिँ भारतले किनिरहेछ। अब रसियाबाट पनि तेल, अब रसियाले युरोपमा नाकाबन्दी लागिसकेपछि त्यो मार्केट त भारतै हो। जहाँ जनसङ्ख्या धेरै हुन्छ भारत चिनै हो नि यो बजार त होइन। त्यसकारण उनीहरूले बजारमा 20-25, 27-28% छुट दिएर व्यापार गर्छु भनिरहेको छ। त्यसकारण यो छुट दिएर दिने व्यापार नेपालले पनि भारतसँग किन्नुभन्दा हामी पनि सहभागी भएर रिफाइनरी हामीले भारतकै युज गरौँला, तर
सहभागी भएर हामीले तेल केन राखेर हामीलाई फाइदा हुन्छ कि त्यसले महँगाई कम हुन्छ कि हाम्रो पनि विभिन्न कुराहरू विचार गर्नुपर्छ कि जस्तो लाग्छ। यो कुरा गर्दाखेरि यसले व्यापार घाटामा पनि कन्ट्रिब्युट गर्छ र त्यसको अलावा व्यापार घाटाका विभिन्न कुराहरू छ। हाम्रो ट्रेड ब्यारियरको कुराहरू पनि धेरै क्वारेन्टाइन त्यत्तिकै कडा छ। अब यहाँनिर आउँदाखेरि अहिले भन्नमा समाचारहरूमा आएका छन् कि व्यापारिक मुद्दा प्राथमिकतामा परेन, हाम्रो व्यापार घाटा तपाईँले ठ्याक्कै जोडिहाल्नुभयो। अहिले नेपाल भारत पेट्रोलियम खरिद सम्झौता नवीकरण बाहेक अरू कुनै पनि वाणिज्य व्यापारका अरू कुनै कुरा समेटिएनन् भनेर भनिएको छ। मिडियामा आएका कुराहरूलाई म उठाउँदैछु। व्यापार घाटा, आयात सहज तर निर्यात कम, वाणिज्य व्यापार, पारवाहन, लगानी पूर्वाधार लगायतका धेरै मुद्दाहरू छन् व्यापार सम्बन्धी। यी चाहिँ प्राथमिकतामा नपर्नु, हामी जस्तै इन्डियाको तपाईँले अघि भन्नुभयो कि गीत त गाउने तर शैली फरक, एउटै हो, शब्द एउटै हो, तर नेपालको तयारी चाहिँ पुगेन कि भन्ने चाहिँ अहिले आकलन गरिएको छ। यसलाई कसरी बुझौँ? तयारी नपुगेकै हो, हामी भ्रमण जाने भनेका छौँ, एजेन्डा हामीलाई थाहा छैन, सार्वजनिक हुँदैनन् कि कुटनीतिक स्तरमा सार्वजनिक नगर्ने एजेन्डा हुन्छन्, के हुन्छ? होइन, यो मोटामोटी कुराहरू कस्तो हुन्छ भने कयौँ हामीले भने नि अब जस्तो डुबानको कुरा, कालापानीका कुराहरू भयो, 50का सन्धिका इपिजी रिपोर्ट बुझाउने कुराहरू उहाँले उठाउनुपर्छ। होइन, यी कुराहरू प्राथमिक, किनभने उहाँले फर्केर आएर यहाँ जनतालाई त केही कुरा त बुझाउनु पर्यो है। र फेरि के छ भने मैले चाहिँ नि 2टा प्रधानमन्त्रीको भ्रमण चलाएँ। म भारत महाशाखा प्रमुख हुँदाखेरि पहिले प्रचण्डको भ्रमण गरेँ, त्यसपछि माधव कुमार नेपालको। भारतमा के छ त भने नेपालमा पनि हाम्रो यो मिडिया जर्नलिस्ट वा हामीलाई के छ भने भारत गएर के लिएर आयो त भन्ने कुरा गर्छ कि के लिएर आयो भन्ने, कतिको सहायता आयो, कतिको कुराहरू आयो भन्ने कुराहरू बढ्ता प्राथमिकता र एयरपोर्टमा ब्रिफिङ गर्दाखेरि पनि यति करोडको सहायता, यति करोडको भयो, यो भयो भनेपछि यो केही उपलब्धि हुने। अब त्यसमा अलि फिगर कम छ वा त्यसमा ध्यान दिएन भने ल भ्रमण त्यति सफल भएन। यो कुराहरू म यो मान्दिनँ कि किनभने मैले भने यो सद्भाव जुन घटेको छ नेपाल भारत बीचमा एउटा विश्वासको कमी भइराखेको छ अहिले। तपाईँले भन्यो सबलाई थाहा नै छ र नेपाल भारतको सम्बन्ध पनि अब गत 6-7 दशकमा यसो हेर्नुहोस्, भारत हेर्नुहोस्, जहिले पनि एउटा विश्वासको होइन उतार चढाव जहिले पनि आइराखेको छ। हुन त हामीले नेपालले भारत र चीन दुईटैसँग समुद्री भनेर अब बेजिङ र दिल्लीको त होइन, एउटा सौहार्दपूर्ण एउटा बाइलेन्स रिलेसन राख्नुपर्छ भन्छ, तर बाइलेन्स राख्नलाई निकै कठिन छ नि। दक्षिणतिरको भारतमा हाम्रो बढ्ता कारोबार छ, उत्तरतिर कम छ। त्यस कारणले पनि जहाँ बढी कारोबार हुन्छ त्यहाँ समस्या बढ्ता हुन्छ, अनि त्यसलाई बाइलेन्स राख्नलाई धेरै कठिन छ। अब अहिले मैले एउटा मुद्दा मैले के गर्ने गरेको छु र भारतले पनि त्यही गरिरहेको छ भने हामीले अब इस्यु बेस्ड रिलेसनमा जानुपर्छ। इस्यु बेस्ड रिलेसन भने कस्तो भने अब तपाईँ र मेरो बिचमा एउटा कुरामा एउटा हाम्रो हामी दाजुभाइ छौँ, हाम्रो अंशबन्धमा हाम्रो केही कुरा मिलेको छैन भने हाम्रो पारिवारिक सम्बन्ध त कायमै हुँदै जानुपर्छ। दसैँमा होइन, यो कुराहरू कस्तो भने अब हामीसँग कालापानी इस्युमा हाम्रो भारतसँग केही कुरा डिफरेन्सेस भयो, यसलाई सल्टाउँला, यो इस्युलाई अहिले थाँती राखौँ वा यसलाई रोल गर्दै जाउँ। तर अरू जुन छ नि बेडरक भन्छ नि नेपाल भारत सम्बन्ध त सांस्कृतिक, राजनैतिक, धार्मिक, आर्थिक होइन सामाजिक सबै क्षेत्रबाट चाहिँ नि बिल्टअप भएको छ होइन, त्यो मजबुत छ। अहिले तपाईँले हेर्नुभयो नेपालमा 4 चोटि नाकाबन्दी लगायो भारतले, तर यसो हेर्नुहोस् बोर्डरतिर जानुहोस्, पिपल टु पिपल कन्ट्याक्ट व्यवहारी भइरहेको छ, आवत जावत भइरहेको छ, त्यो सम्बन्ध त छ नि, पिपल टु पिपल रिलेसन त इन्ट्याक्ट छ। त्यो कुरा राजनैतिक उथल पुथलले त्यसलाई असर नगरेको नि पाइन्छ। त्यसकारण अब हामीले चाहिँ नि के गर्नुपर्छ भने त्यो जुन बेडरक सम्बन्ध छ त्यसलाई यथास्थितिमा राखेर र केही कुराहरू हाम्रा चाहिँ नि सम्बन्धका अब भनौँ न, अब व्यापार घाटामा हाम्रो डिफरेन्स छ, बोर्डरमा 71 ठाउँमा चाहिँ नि सीमा मिचिएको छ भारतबाट। हामीले पनि मिचेका छौँ 17 ठाउँ जति ठाउँमा होइन। 71 ठाउँ भनेको त्यसबाट नै मेजर भनेको सुस्ता र कालापानी हो होइन। यी विषयहरूमा जे जति समस्या समाधान गर्दै जान सक्छौँ गर्दै जाने, गर्दै नजानेको खण्डमा
त्यो उच्च स्तरमा। अब अहिले मैले के भन्छु भने यहाँलाई थाहा छ कि थाहा छैन, यो चाहिँ फरेन सेक्युरिटी लेभलको मेकानिजमलाई दिइएको छ। यो 1950 को सन्धि हेर्ने पनि र यो कालापानी सुस्ताको पनि फरेन सेक्युरिटी भने ब्युरोक्रेट लेभल हो। मैले अघि भने साउथ ब्लकमा भारतको र नेपालको पनि जे पोजिसन छ, राजनैतिक नेतृत्वबाट जे निर्देशन हुन्छ त्यही र हाम्रो भारतको त जहिले पनि त्यही नै पोजिसन हुन्छ। अहिले भने जो आए पनि जो गए पनि पोजिसन त्यही नै हुन्छ। त्यसकारणले यसलाई अब राजनैतिक लेभलमा जानुपर्छ है। कालापानी र सुस्ता समाधान नहुने हो भने त्यसलाई राजनैतिक लेभलमा गएर त्यहाँ विभिन्न मोडेलहरू छ। बङ्गलादेश र भारतले पनि सीमा सुल्झायो होइन। 1971 मा जन्मेको बङ्गलादेशले भारतसँग सीमा सुल्झायो। अब हामीले पनि सीमा सुल्झाउने अरू उपायहरू के छ होइन। त्यसका तहहरू हुन्छ नि, टेक्निकल लेभलले गर्ने टेक्निकल लेभलले गर्छ। 182 वटा स्ट्रिप म्यापहरू तयार गरिसकेका छ होइन। ती सुल्झेका कुराहरू हुन् होइन। 2% बाँकी छ भन्छ। 2% भन्ने सुस्ता र कालापानी, जुन 182 98% भन्दा नि जटिल छ दुईटा होइन। कालापानीको समस्या यहाँलाई थाहै छ, सुस्ताको कालापानी। सुस्ता भनेको त्यो एब्रब नदीले एकदम अप्रत्याशित धार बदलेर आज एउटा चाहिँ कतिपय नेपालको गाउँ नेपालको लाल पूजा बोकेर बसिया छ सुस्तामा, जग्गा चाहिँ भारतमा गएर बगाएर लगेर उता राखिदिएको छ होइन। यो हरेक साल त्यस्तो किसिमको। अब यहाँनिर आउँदाखेरि हरेक प्रधानमन्त्री चेन्ज हुँदा जान्छन्, कालापानी सुस्ताका कुरा उठ्छन्, आउँछ कि भन्ने, तर छैन। तपाईँले अघि गीत चाहिँ एउटै शैली नभए पनि शब्द एउटै, गीत गाउने शैली फरक, भारतमा सरकार चेन्ज हुँदाखेरि पनि। अब मलाई बताइदिनुहोस् कि अहिलेको परिवेशमा कालापानी, सुस्ता, लिम्पियाधुरा लगायतका क्षेत्रहरू जुन सीमा मिचिएका क्षेत्रहरू छन्, आफ्ना भूमिहरू लिनुपर्ने क्षेत्रहरू छन्, त्यसमा तयारी गरेर जाने अवस्था अथवा तयारी गरेर गएको जाँदै हुनुहुन्छ प्रधानमन्त्री भन्न सक्ने ठाउँहरू छन्? अघि मैले भनिसकेँ, एउटा यो भ्रमणले चाहिँ नि एउटा मार्गदर्शक डिरेक्टिभ्स भन्छ नि, निर्देशित गर्छ। ल यो कालापानी सुस्ताको पनि अब यसलाई कुन लेभलमा, फरेन सेक्युरिटी लेभलमा मेकानिजम त छँदैछ होइन। अब त्यसको अलावा टेक्निकल लेभलमा त वर्किङ ग्रुप छ, बााउन्ड्री वर्किङ ग्रुप छ है। त्यस कारण उनीहरूले गर्न नसकेको कुरालाई अब कसरी सुल्झाउने भन्दाखेरि कुन तहमा वार्ता, उनीहरूले ग्राउन्ड तयार गरिदिन्छ। फरेन सेक्युरिटी लेभल या टेक्निकल लेभलका बोर्डरको समस्या जुन वार्ता भइरहेको छ हुन्छ, त्यसले ग्राउन्ड तयार गर्छ। त्यसपछि राजनीतिक नियुक्ति गर्ने ठाउँ हुन्छ। त्यस कारण यसले एउटा बल रोल गर्नलाई एउटा निर्देशन गर्न सक्छ। यो भ्रमण त्यो हो। तर तपाईँले भने जस्तो यो सबै तयारी गरेर यसैमा बसेर ल यहीँ सुल्झाउँ भन्ने कुराहरू त्यो हुँदैन। जुन एक्सपेक्टेसन छ नि हामीले सोचेका छौँ नि, त्यो हुँदैन। बल रोल गर्ने र वार्ता कूटनैतिक माध्यमबाट यसको समाधान गर्ने जुन हाम्रो स्ट्यान्ड छ होइन। अब तपाईँलाई थाहा छ मोदीले अस्ति मात्र उद्घाटन गर्नुभयो 19 किलोमिटर बाटो मानसरोवरसम्म जाने है लिम्पियाधुरा। जुन जमिन हामीले दाबी गरिरहेका छौँ त्यही जमिनमा सडक बनाउँदैछ। अब यी कुराहरू त ब्रिज भइरहेका छ, हामीले त आवाज उठाइरहेका छौँ। अब तपाईँलाई थाहा पनि होला, यो 1915 तिर जब भारत र चीनमा वुहानमा चाहिँ सी जिनपिङ र मोदीजीको इन्फर्मल 6-7 राउन्ड र उसमा चाहिँ तमिलनाडुमा बैठक भयो। त्यो भन्दा लिम्पियाधुरा उहाँहरूले व्यापार र चाहिँ पिल्ग्रिमेज होइन तीर्थयात्रीको लागि बाटो खोल्ने भनेर सहमति गर्नुभयो। नेपाललाई थाहा नै दिएन है। त्यस कारण यो कुराहरू हामीले त्यसपछि हामीले दाबी गरिरहेका छौँ, लेखिरहेका छौँ। यी कुराहरू सुनाइ भइरहेको छैन। अब यी कुराहरू सुनाइ हुनलाई एउटा मेरो विचारमा यो ठुलो अवसर छ। यो कुरा गर्नुपर्छ होला। उहाँले अलिकति यसमा चाहिँ नि भने नि यो उहाँले वचन पनि गर्नुभएको छ जस्तो लाग्छ एउटा मिडियाबाट, म लिम्पियाधुरा लिपुलेकका जमिन गुमेको भूभाग म फर्काउन जाने हो भनेर उहाँले भन्नुभएको छ भने त्यो कुरा त उठाउन त गर्नै पर्छ। अब त्यसमा वार्ता चाहिँ नि चल्दै जान्छ अनि जसको प्रमाण पेश हुन्छ विभिन्न तहहरूमा वार्ता भएर त्यसको समाधान गर्ने बाटो या चाहिँ नि बल रोलिङ त स्टार्ट हुन्छ। त्यो रोकिएको बललाई रोलिङ गर्ने प्रयास भयो हैन, यसरी बुझौँ। अब त्यसपछि तपाईँ भारतमा बसेर पनि काम गर्नुभयो हैन, तपाईलाई अनुभव छ। भारतको नेपाल नीति जुन छ नि देखिन्छ नि, यसलाई कसरी हेर्नुहुन्छ?
अब भारतको नीति के छ त भने अलिकति हामीलाई थाहा भएकै कुरा हो, भारतले अलिकति माइक्रो म्यानेजमेन्ट गर्न खोज्छ। नेपालको कुनै आन्तरिक कुराहरूलाई पनि चासो लिएर, चासो राख्ने कुरा सुझाव सल्लाह भनेको कुरा भिन्दै हो होइन, जसले जसको पनि राख्न सक्छ। सुझाव सल्लाह तपाईँ र मेरो साथी भएँ, मैले तपाईँलाई यस्तो गर्नुभयो बेस हुन्छ, मलाई पनि बेस हुन्छ भन्न त पाइयो। निर्णय त तपाईँले गर्ने हो होइन। त्यसकारण नेपालले पनि निर्णय आफूले गर्ने हो। चाहे चीनले अहिले भर्खरै चीनको परराष्ट्र मन्त्री आएर जानुभयो, उहाँले पनि केही सल्लाह सुझाव गर्नुभयो होला र भारतमा पनि जाँदाखेरि भेट्दाखेरि सल्लाह सुझावहरू हुन्छ। त्यो कुरा हामीले आफ्नो राष्ट्रिय नीति र राष्ट्रिय हितलाई सर्वोपरि राखेर सार्वभौम एउटा मुलुकले आफ्नो भौगोलिक अखण्डता इत्यादिलाई पारामाउन्ट टपमा राखेर नेपालले आफ्नो हितको लागि केही वार्ताहरू गर्न सक्छ, जुनसुकै कुरा पनि गर्न सकियो। र त्यसमा सल्लाह सुझाव आछ भने सल्लाह सुझाव लिनलाई केही भएन, तर निर्णय चाहिँ नै भारतले पनि आफैले गर्छ, हामीले पनि आफैले गर्ने हो। भारतसँग सम्बन्ध रहेको एमसिसी, अलिकता एट्याचमेन्ट छ एमसिसी होइन। एमसिसी पास गर्नु, एमसिसीको पास गरेको विषयमा चीनले चाहिँ त्यसलाई चाहिँ आफ्नो चाहिँ धारणा राख्नु, त्यस लगत्तै चिनिया विदेश मन्त्री नेपाल आउनु, नेपाल आएर भ्रमण सकेर भेट गरेर त्यस लगत्तै फेरि प्रधानमन्त्री भारत जानु, यसलाई कसरी बुझौँ भन्नुहोस् त? होइन, यो कुनै नियोजित भन्दा नि यो कोइन्सिडेन्टली एकैचोटि त्यस्तो परेको हुनसक्छ। अब चीनको विदेश मन्त्री पनि नेपाल सोझै आएको छैन, अफगानिस्तान पाकिस्तान भारतै भ्रमण गरेर आइरहेको छ अरू देशमा। पहिले 2019मा सी जिनपिङ चाइनिज प्रेसिडेन्ट आउँदाखेरि पनि भारतै भएर आउनुभएको थियो। त्यसकारण चाहिँ नि उहाँहरू निस्किँदाखेरि यो रिजनल पर्सपेक्टिभको कुरा, सारा कुरा, अब रिजनल केही कुराहरू कस्तो अघि मैले भनिहालेँ, रिजनल कुराले पनि हामीलाई असर गर्छ। कतिपय रिजनल इस्युजहरूले बाइलेटरल इस्युमा दखल परिरहेको हुन्छ। त्यसकारण रिजनल इस्यु, ग्लोबल इस्यु, रिजनल इस्यु र भएर बाइलेटरल इस्यु भन्दाखेरि अझ खारिएर हामी कोर इस्युहरूमा प्रवेश गर्छौँ होइन। त्यसकारण उहाँहरू आएको कुनै होइन, अब कोइन्सिडेन्टली सबै आइहाल्नुभयो। अघि मैले भनिहालेँ, फेरि नेताहरूले के छ भने नेताहरूले भेटमा केही रिटर्न एजेन्डाहरू हुन्छ, केही कोर मुख्य एजेन्डाहरू हुन्छ र होला, यो विषयमा छलफल गर्ने भन्ने कुरा जुन मैले अघि भने, व्यापार घाटा छ नि, इन्भेस्टमेन्टका कुराहरू हो, जयनगर जनकपुरको रेलवे उद्घाटन गर्ने छ भर्चुअल, इत्यादि इत्यादि लगायत चाहिँ नि उहाँको अब बिजेपीको हेडक्वार्टरमा भ्रमण गर्ने पनि यो छ पहिलोचोटि। हेर्नुहोस् है, नभएदेखि मेरो विचारमा बिजेपीको इतिहासमा मलाई अरू थाहा छैन, तर विदेशी प्रधानमन्त्रीलाई त्यहाँ एउटा पार्टी एकताको लागि गरे हुनसक्छ, वा चौथैवाला आउनुभएको थियो, चौथैवालासँग विशेष सम्बन्ध प्रधानमन्त्रीको भा हुनाले, र पछि प्रकाश शरण महत पनि जानुभयो, बिजेपीको हेडक्वार्टरमा भ्रमण गर्नुभयो, नन्दा अध्यक्ष हुनुहुन्छ, उहाँ स्वागत गर्न तयार। त्यसकारण पार्टीको एकताहरू पनि विशेष सुरु हुन थाल्यो। जस्तो अस्ति वाङ आउँदाखेरि पनि पार्टीका नेताहरूलाई पार्टीहरूमा पनि गएर भेटेर पार्टीको बिचको सहकार्य सहयोग वा चाहिँ नि सुझावको लागि कुरा, एउटा राष्ट्रिय कुरा हो, एउटा पार्टी बिचका कुराहरू पनि भए। यी कुराहरूकै सिलसिला त्यो हो कि, तर बिजेपीले मेरो विचारमा अहिलेसम्म अरू कुनै पनि देशको हेड अफ द स्टेटलाई हेडक्वार्टरमा भ्रमण गरेको मैले इन्डियन पेपरहरूले पनि देखाएको छु। त्यो सम्भवतः पहिलो होला जस्तो लाग्छ। अब यहाँनिर स्थानीय तहको निर्वाचन वैशाख 30मा आउँदैछ, त्यसपछि प्रदेश सङ्घीय निर्वाचन आउँदैछ। यो पूर्व सन्ध्यामा भ्रमण तय भयो, आज जाँदै हुनुहुन्छ प्रधानमन्त्री। देश हित त आफ्नो ठाउँमा छ, तर यसमा चाहिँ लेनदेनको कुरा पनि हुनसक्छ भन्छन् नि, आकलन गरिन्छ नि, के देख्नुहुन्छ? अब यो चाहिँ नि हेर्नुहोस्, यो त्यस्तो सम्भावना कम छ, मलाई त्यस्तो लाग्दैन। तथापि के हुन्छ भने अब उत्तर प्रदेश सबभन्दा ठुलो कन्स्टिट्युएन्सी हो भारतको, त्यहीले देशको कसले देश रुल गर्छ, कुन पार्टीले रुल गर्छ भने उत्तर प्रदेशको रिजल्ट हेरेर थाहा पाउँछन् क्या है।
त्यो चाहिँ नि नेपाल सीमासँग जोडिएको छ र त्यहाँ कतिपय धेरै नेपालीहरू मूलका मान्छेहरू पनि छन् होइन, त्यो कुराहरूले असर गर्छ। त्यसै कारण बोर्डरको चुनावको बखना बोर्डर सिल गर्ने, यताका मान्छे उता क्यानभेसिङ गर्न जाने, उताको आउने, दाइ यता छ, भाइ उता छ, पारिवारिक सम्बन्ध छ, म्याट्रिमोनियल कनेक्सन छ, बिहारसँग त्यस्तै छ। त्यस कारण चाहिँ नि यी सबै कुरा फ्याक्टरले लोकल लेभलमा केही कुरा असर त गर्ला, बा पार्टी लेभलमा केही कुरा चाहिँ नि अनुभवको एक्सचेन्जहरू हुनसक्छ, तर अरू सहयोगको कुराहरू चाहिँ नि त्यस्तो लाग्दैन मलाई। त्यसो भए भारतको नेपाल नीति अलिकता डोमिनेटेड छ, यो त स्वीकार्नुहुन्छ नि? नेपाललाई डोमिनेटेड छ भन्ने भन्नुभयो, त्यो डोमिनेटेड छ होइन, जसका कारण नेपालमा भारत विरोधी भावना छ देखिन्छ होइन। यसलाई हटाउन यस्तो भ्रमणहरूले कस्तो मद्दत गर्छ, कस्तो सहयोग गर्छ? अब अहिले हेर्नुहोस् न, तपाईँ प्रधानमन्त्री मोदीको पहिलो कार्यकालमै केही महिनापछि 4-5 महिनाभित्रमै नेपालको भ्रमण गर्नुभयो होइन। त्यो 17 वर्षपछि गरेको भ्रमणले उहाँले गएर पार्लियामेन्टमा एड्रेस गर्नुभयो, यहाँ गौशाला शौशाला बानेश्वरतिर बाहिर निस्केर जनतासँग हात मिलाउनु भयो, धेरै वाह भइरहेको थियो है। त्यही मोदी सरकारको पछिबाट जुन 72 सालमा नाकाबन्दी लगाए, त्यसपछि फेरि त्यो तिक्तता फेरि सुरु भयो। अहिले फेरि बोर्डरको कुरा छ, त्यसले तिक्तता हुन्छ। त्यसकारण चाहिँ नि यो म के देख्छु भने यही कालमा पनि एन्टी इन्डिया सेन्टिमेन्ट भने भारत विरोधी कुराहरू पनि कहिले भारत विरोधी कुराहरू धेरै निस्किन्छ, कहिले थोरै है। यो देशले अनुभव गर्ने कुरा हो। अब यसमा चाहिँ नि अघि पनि भनिसकेँ, नेपाल भारत सम्बन्ध 6-7 डिकेडमा हेर्नुहोस् 4 चोटि नाकाबन्दी लगाए नेपाललाई। यो उथलपुथल भाव हो, सौहार्दपूर्ण सम्बन्ध भाव हो त होइन। 2019मा नेहरूले लगाए होइन, नाकाबन्दी लगाए होइन, महेन्द्रको पालामा त्यो चेकपोस्ट इत्यादि इत्यादि कुरालाई ल्याए। 2027मा लगाए, फेरि इन्दिरा गान्धीले 45मा लगायो, त्यो 27मा चाहिँ नि कोदारी राजमार्ग खोल्यो के भनेर लगाए। त्यसपछि 45मा थाहा पाइहाल्यो त्यो वर्क पर्मिट यताउतिको कुरा हो, चीनबाट हतियार ल्याए के भने अनेकौँ बहानाबाट सबभन्दा लामो 13 महिनाको नाकाबन्दीलाई। त्यो भन्न म भारतमा नेपाल दूतावासमा प्रथम सचिव पनि थिएँ, विभिन्न कुराहरू गरेँ। 72 सालमा लगाएको संविधानको विषयमा त अहिलेका परराष्ट्र मन्त्री नै आउनु भएको थियो म्यासेज बोकेर होइन, एस जयशङ्कर सुब्रमण्यम जयशङ्कर आएर उहाँले नै गरे। त्यसकारण हरेक लामो अवधिमा भएका बलिया नेताहरूले नेपाललाई नाकाबन्दी लगाएछ। त्यो नाकाबन्दीको मतलब भारत नाराजी उसले चाहेको कुरा नभएको त हो नि होइन, बा नेताहरूको इगो क्ल्यास भएको परिणाम हो होइन। त्यसकारण यी कुराहरूले जन्माएको त भारत विरोधी कुरा नै हुन् नि होइन। त्यसकारण यो भारत विरोधी नेपालमा सिर्जना गर्न भारतकै भूमिका छ। म त यो हो, त्यसको कारण नै भारत हो होइन। भारतले नै नेपालपट्टि माइक्रो म्यानेजमेन्ट नगर्ने अनेकौँ फ्याक्टर्स भारतप्रति, भारतले नै सहयोग दिन्छ। हामीले धेरै कुराहरू गाह्रो साह्रो पर्दाखेरि, भैँचालो जाँदाखेरि भारतले नै सहयोग गर्यो, भैँचालो जान साथै नाकाबन्दी लगा। त्यसकारण सहयोग पनि एक हातले लिइरहेका छौँ, अर्को हातले भारत विरोधीहरू कुरा भएको छ। त्यसमा रोल चाहिँ मलाई जहाँसम्म लाग्छ धेरै जिम्मेवारी भारत विरोधी जुन नेपालमा केही भयो भने, मैले भने त्यसको म्याग्निच्युड, त्यसको तह कहिले धेरै कहिले थोरै भनिहालेँ नि। मोदीजी आउँदाखेरि बाटामा सारा जनताले स्वागत गरेर वाह गरेका कारणहरू पनि छ, ती दिनहरू पनि छ नि। हाई एक्सपेक्टेसन छ केही न केही आओस्, नेपालले आफ्ना जमिन फिर्ता पाओस्, यो भ्रमणमा केही न केही भएर आओस्। तपाईँले भन्नुभयो कि प्रधानमन्त्री 3 दिने भ्रमण सकेर आएर जनतालाई केही त दिन पर्ने हुन्छ। अब भनेपछि यो भ्रमणबाट एक्चुअलमा के अपेक्षा गर्न सकिन्छ? अन्तिम प्रश्न यो चाहिँ नि मैले अहिले नै भने, एउटा जुन विश्वासको चाहिँ नि जुन ह्रास आएको छ, त्यसमा त्यसलाई ब्रिज गर्ने, त्यसलाई केही पुनर्प्राप्ति गर्ने कुराहरू हुन्छ नेपाल भारत बिचमा। र भारतलाई पनि केही कुराहरू लागेको छ भने यो एक्सचेन्ज गर्ने,
मोदीजीले हाम्रो प्रधानमन्त्रीले भन्यो यो कुराहरू हामीलाई यो छ भन्ने वा नेपालको पनि के छ त्यो कुराहरू दुई प्रमुखहरूसँग वार्ता गरेर सुल्झाउने भने पनि यसलाई केही प्याचअप गर्ने केही उसको लागि र जुन थाँतिरहेका प्रमुख मुद्दाहरू छ त्यसलाई चाहिँ नि वार्ताद्वारा समाधान गर्नको लागि यो चाहिँ नि नयाँ निर्देशित है विभिन्न मेकानिजमहरू छ नि। नेपाल र भारत बिचमा करिब 36-40वटा जति संयन्त्रहरू छन् है, त्यसमा कयौँ संयन्त्रहरू कामै गरिरहेका छैन। एउटै मात्र हो, यो पनि अहिले भर्खरै गरेको जुन परराष्ट्र मन्त्री स्तरीय संयन्त्र छ नि, त्यो 6औँ बैठक भएको थियो इन्डियामा 2021 ताका भएको थियो जनवरीमा है। त्यो जोइन्ट कमिसन भन्ने छ, त्यो पनि 27 वर्षसम्म थन्किएर बस्यो एकताका। 1987 मा सिर्जना भएको, लामो अवधिसम्म त्यसले कामै गरेन। त्यसकारण यी कुराहरूलाई कन्टिन्युएसन दिएर निर्देशन गरेर वार्ता भयो भने केही न केही उता आउला नि होइन, त्यसको समाधानका बाटोहरू त आउँछन्। वार्तै भएन भने अनि आउँदैन, यो वार्ता नभएको स्थिति छ। त्यसकारण वार्ता गर्नलाई यसले वातावरण सिर्जना गर्छ। यो भ्रमणको उद्देश्य पनि त्यही हुनुपर्छ। र अघि भने जस्तै मैले एयरपोर्ट आउन साथै उहाँले कति सहायता ल्यायो, कति भारतले लगानी गर्ने भयो, कति कुरामा इन्भेस्टमेन्ट गर्ने भयो, अब के गर्ने भयो भन्ने कुरा धेरै पोजिटिभ कुराहरू मात्र लिएर आउने र फिल्डमा कार्यान्वयन नहुने त्यो भन्दा नि। र इभन प्रोजेक्ट म के भन्छु भने भारत नेपाल बिचमा प्रशस्त प्रोजेक्टहरू छ, भारतले होल्ड गरेर राखी छोडेको छ है। ती होल्ड गर्ने होइन, पञ्चेश्वरकै कुरा गर्नुहोस्, 75 वर्षको लागि भएको महाकाली सन्धि अझै 25 वर्ष भइसक्यो, डिपिएफ पनि भएको छैन। यी कुराहरूलाई चाहिँ नि होल्ड गर्ने भन्दा नि त्यसलाई कार्यान्वयन गर्ने तर्फमा एउटा चाहिँ नि प्रस्ताव हुनुपर्छ। नयाँ प्रोजेक्ट ल्याए 10वटा प्रोजेक्ट अर्को थपेर आउनु होला, तर त्यसले चाहिँ नि गर्दैन। त्यो प्रोजेक्ट अर्को चाङ लाएर बसेको प्रोजेक्टमा अर्को थप केही प्रोजेक्टहरू चाङ हुन्छ, त्यसले खास प्रगति गर्दैन जस्तो। बिग्रिएको सम्बन्ध हो, अब केही सुधारेर आउँछ भन्ने मात्रै एक्सपेक्टेसन राखौँ, अरू केही पनि हुँदैन। बिग्रेकै नभनौँ, अलिकति ह्रास आएको सम्बन्धमा त्यो प्याचअप गरेर त्यसलाई नयाँ उचाइमा लिएर जानुपर्छ। अब यो सम्बन्धलाई नयाँ उचाइमा लिएर गएर दुईटै देशको हितमा काम गर्नुपर्छ भन्ने नै हो हाम्रो मेसेज मेरो। धेरै धेरै धन्यवाद सर। धन्यवाद। उहाँ हुनुहुन्थ्यो पूर्व राजदूत परराष्ट्रविद प्रद्युम्न विक्रम शाह। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिम सहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।